2082 साल वैशाख 17 गते नयाँ शिक्षा मन्त्री रघुजी पन्तसँग 9 बुँदे सम्झौता गरेर आन्दोलनरत शिक्षकहरू घर फर्किए। यसैसँगै करिब 1 महिनासम्म चलेको शिक्षकहरूको सडक आन्दोलन अहिले तत्कालको लागि भने रोकिएको छ। यस रोकिएको मात्र छ, पज मात्र भएको हो। अब शिक्षकहरू स्कुल फर्किएर क्लास 12 को एक्जाम सञ्चालन गरेर एसई र 12 को कपी चेक गरेर फेरि छिट्टै सडकमै फर्कने प्रबल सम्भावना छ, किनभने शिक्षकहरूको मागहरू अझै पनि पुरा भएकै छैन। नयाँ शिक्षा ऐन नबोकी घर फर्कन्नौ भन्ने शिक्षकहरू अहिलेलाई एउटा कागजको खोस्टो बोकेर घर फर्किँदैछन्। यसैसँगै अहिले सतहमा आन्दोलन रोकिएको देखिए पनि शिक्षक आन्दोलन अझै चर्किने निश्चित छ, किनकि यो पछाडि ठुलो राजनीति छ। आउनुहोस् आजको इनडेप्थ स्टोरीमा शिक्षकहरूको आन्दोलन र उनीहरूका मागलाई बुझ्दै यो भित्रको राजनीतिको गहिराइमै पुग्ने कोसिस गरौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला मोबाइल र ल्यापटप जस्तै अहिले पिसी बिल्डको ट्रेन्ड पनि निकै बढिरहेको छ। गेमरहरूदेखि प्रोफेसनल भिडियो एडिटर, वेब डेभलपर र डेटा साइन्समा काम गर्नेहरूसम्म सबैजना आफ्नो रिक्वायरमेन्ट अनुसार कस्टम पिसी बिल्ड गरिरहेकै हुन्छन्। यसका लागि हुकुट स्टोरले तपाईँको रिक्वायरमेन्ट अनुसार जस्तो भन्नुहुन्छ त्यस्तै पिसी बिल्ड गरिरहेको छ। हुकुट गिगाबाइट र थर्मलटेक जस्ता ठुला ब्रान्डहरूको अफिसियल डिस्ट्रिब्युटर पनि हो। सो यहाँ तपाईँले बेस्ट प्राइसमा हाई क्वालिटी बिल्ड पाउनुहुन्छ बिना कुनै कम्प्रोमाइज। त्यसैले पिसी बिल्ड गर्ने सोचमा हुनुहुन्छ भने आज नै न्यू रोड स्थित हुकुट स्टोर भिजिट गरी आफ्नो रिक्वायरमेन्ट अनुसार पर्फेक्ट पिसी बिल्ड गर्नुहोला। थप डिटेल्स डिस्क्रिप्सनमा छ, पक्कै पनि चेकआउट गर्नुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। यो पटक 2081 चैत्र 20 गतेदेखि 2082 वैशाख 17 गतेसम्म करिब 1 महिना चलेको शिक्षकहरूको आन्दोलन पहिलो पटक भने होइन। यस अगाडि पनि 2075 साल, 2078 साल र 2080 साल गरेर 3 पटक आन्दोलन भइसकेका थिए र 3नै पटक सहमति पनि भइसकेको थियो। यो पटक भएको आन्दोलन र सम्झौता लगभग उस्तै मागहरूका निम्ति चौथो पटक भएको हो। यस अगाडि पनि शिक्षकहरूलाई पटक यसरी नै सम्झौता गरेर कागजको खोस्टोमा साइन गरेर घर फर्काइने गरिएको थियो। तर ती सम्झौताको कार्यान्वयन नहुँदा उनीहरू फेरि सडकमै आउन बाध्य हुन्थे र यो पटक पनि त्यही नै भयो। तर यो पटकको आन्दोलन भने धेरै एक्सपेक्टमा अरूभन्दा फरक थियो। दिउँसोको उखरमाउलो गर्मीमा कहिले 9 बजेदेखि 12 बजेसम्म त कहिले 11 बजेदेखि 2 बजेसम्म शिक्षकहरू माइतीघर, बिजुली बजार र बानेश्वरका सडकहरूमा हाजिरी गर्थे र फरक शैलीमा सरकारको विरोध गरेर फर्कन्थे। कहिले कालो मास्क लगाएर विरोध गर्थे, कहिले सिटी बजाएर विरोध गर्थे, त कहिले सरकारी शिक्षक पोसाकमै नाचगान गर्दै विरोध गर्थे। यही प्रोटेस्टमा तपाईँहरूले शिक्षकहरूको नाचगान र जादुहरू पनि काहीँ कतै सामाजिक सञ्जालतिर देख्नु नै भएको होला। अब यो पटक शिक्षकहरूले आन्दोलन कसरी गरे भन्ने बारेमा त हामीले यस अगाडि नै आइडिएस मिडिया नेटवर्कमा शिक्षकहरूको आन्दोलनमै गएर उहाँहरूसँग अन्तर्वार्ता गरेका थियौँ, ग्राउन्ड रिपोर्ट नै तयार पारेका थियौँ। पक्कै पनि हेर्नु भएकै होला, छैन भने पनि इन्ड स्क्रिनमा राखिदिनेछौँ, यो भिडियो सकेर हेर्नुहोला। अहिलेलाई भने शिक्षकहरूका माग के हुन् त र यो आन्दोलनको नेतृत्व कसले गरिरहेको छ त त्यो बुझौँ है त। करिब 1 महिनासम्म चलेको यो शिक्षक आन्दोलन मुख्यतः नेपाल शिक्षक महासङ्घले अर्गनाइज गरेको थियो। नेपाल शिक्षक महासङ्घ नेपालका सरकारी शिक्षकहरूको अम्ब्रेला बडी हो, जसले देशैभरिका पब्लिक टिचरहरूलाई रिप्रेजेन्ट गर्छ र टिचर्सहरूको राइट अनि वेलफेयरलाई सम्बोधन गर्दै सम्बन्धित निकाय समक्ष आवाज उठाउँछ। तर अगेन यो अर्गनाइजेसन नन पोलिटिकल या स्वतन्त्र भने होइन। हाम्रो देशमा हरेक वर्कफोर्सको आफ्नै युनियन र एसोसिएसन छ र प्राय सबै पोलिटिकल पार्टीकै भातृ सङ्गठनको रूपमा हुन्छन्। विद्यार्थीभित्र पनि नेभी सङ्घ, अनेरासे व्यू लगायत सबै पार्टीका आफ्नै विद्यार्थी युनियन भए जस्तै पत्रकारको पनि प्रेस सेन्टर, प्रेस चौतारी गरेर हरेक पार्टीको आफ्नै ग्रुप छ।
त्यस्तै केस शिक्षकहरूको युनियनमा पनि छ। जस्तै नेपाल नेसनल टिचर एसोसिएसन NNTA भनेको चाहिँ CPN UML सँग आबद्ध भएको युनियन हो। नेपाल टिचर्स एसोसिएसन NTA भनेको चाहिँ नेपाली कङ्ग्रेसवाला युनियन हो। युनिफाइड अल नेपाल टिचर्स एसोसिएसन चाहिँ माओइस्ट सेन्टरको युनियन हो। यस्ता अरू थुप्रै टिचर्स युनियनहरू छन् जो विभिन्न पार्टीसँग आबद्ध छन्। अब यिनै फरक फरक पार्टीका शिक्षकहरू बीच चुनाव हुन्छ र शिक्षक महासङ्घको फर्मेसन हुन्छ। अहिलेको नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी हुन्। उनी नेपाल शिक्षक सङ्घ यानि कि नेपाल टिचर्स एसोसिएसन NTA जुन कङ्ग्रेसकै भातृ सङ्गठन हो त्यसलाई रिप्रेजेन्ट गर्छन्। यो आन्दोलन पनि उनकै नेतृत्वमा भएको हो। उनी र शेरबहादुर देउवाका यस्ता फोटोहरू प्रशस्त भेटिन्छन्। उनलाई कङ्ग्रेस कति प्यारो लाग्छ भन्ने कुरा त उनको फेसबुक पोस्टहरू नै एकपटक सरर हेर्ने हो भने पत्ता लागिहाल्छ। तर यो भन्दै गर्दा आन्दोलन नै एउटा पार्टीले गरेको हो भन्ने चाहिँ होइन। कति स्वतन्त्र शिक्षकहरू पनि हुनुहुन्छ जो साँच्चीकै पीडित हुनुहुन्छ। उहाँहरूको पनि यो आन्दोलनमा मजाले सहभागिता थियो। अथवा यसलाई यसरी भनौँ, लक्ष्मी प्रसाद सुवेदीको नेतृत्वमा पार्टी भित्रका फरक पार्टीका र स्वतन्त्र सबै शिक्षकहरू अटाएका थिए र आन्दोलन पनि राम्ररी नै चलिरहेको थियो। अब यो आन्दोलन कसले नेतृत्व गरेको थियो भन्ने बुझिहाल्नु भयो। तर अब आन्दोलन किन र उहाँहरूको माग चाहिँ के थिए त त्यो पनि बुझिहालौँ है त। योपालि शिक्षकहरू यी मागहरू सहित आन्दोलनमा उत्रिएका थिए। अब यी मागहरूलाई तपाईँले भिडियो पज गरेर पनि पढ्न सक्नुहुन्छ। हामी डिटेलली सबै मागहरूमा जाँदैनौँ किनकि दुईटा मागमै सबै कुरा समेटिन्छ। दुई मध्ये पहिलो माग राहत या अस्थायी शिक्षकहरूको विषयमा छ। राहत साबिक उमावि शिक्षण सिकाइ अनुदान प्राविधिक गरेर विभिन्न समयमा नेपालका विभिन्न विद्यालयहरूमा टेम्परेरी रूपमा शिक्षकहरूलाई नियुक्त गरिएको थियो। देशैभरि यस्ता शिक्षकहरूको सङ्ख्या करिब 40,000 भन्दा पनि बढी छ। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने उनीहरू करार या टेम्पररी मात्र हुन्। पर्मानेन्ट या थाई टिचर सरहको सेवा सुविधा पाउँदैनन्। उनीहरूको माग अब क्लियर छ। सबै अस्थायी शिक्षकको दरबन्दी कायम गरी आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्नु पर्यो र स्थायी हुन नसके गोल्डन ह्यान्डसेक गरिदिनु पर्यो। भन्नाले हामी सधैँ टेम्पररी भएर बस्न सक्दैनौँ। हाम्रो एक्जाम लिएर इन्टरनल कम्पिटिसनबाट पर्मानेन्ट बनाऊ र यदि त्यो एक्जाम पास गर्न सकेनौँ भने केही सेवा सुविधा दिएर गोल्डन ह्यान्डसेक गरिदेऊ, हामीलाई बिदा गरिदेऊ, जुल्याएर नराख। अब शिक्षकहरूको यो माग पुरा गरिदिने हो भने करिब 8 अर्बको बजेट आवश्यकता पर्ने भनेर एजुकेसन मिनिस्ट्रीले भनेको छ। अब यत्रो बजेट आवश्यक पर्दा पर्दै शिक्षकहरूसँग सहमति चाहिँ कसरी जुट्यो त? त्यो एकदमै इन्ट्रेस्टिङ छ, एकैछिनमा भन्ने नै छु। अहिलेलाई चाहिँ उहाँहरूको दोस्रो प्रमुख मागलाई बुझौँ है त। उहाँहरूको अर्को प्रमुख माग हो नयाँ स्कुल एजुकेसन बिल अथवा विद्यालय शिक्षा ऐन जारी गरिदिनु पर्यो। नेपालमा अहिले पनि पञ्चायतकै समयको 2028 सालको शिक्षा ऐन छ। यसमा टालटुल गर्दै केही चेन्जेसहरू गर्दै 16 पटकसम्म संशोधन भइसकेको छ। त्यही भएर शिक्षकहरूको माग क्लियर छ। कति त्यही थोत्रो कपडालाई टाल्छौ, नयाँ शिक्षा ऐन पास गरिदेऊ। यसका निम्ति नेपाल टिचर्स फेडरेसनले नै 18 महिना जस्तो पहिला स्कुल एजुकेसन बिल इन्ट्रोड्युस गरेको थियो। 2080 को आन्दोलनको न्यू पनि यही नै थियो। तर 2080 मा 6 पोइन्ट एग्रिमेन्ट मार्फत यो आन्दोलनको अन्त्य भए तापनि यो एक्ट मिनिस्ट्री अफ एजुकेसन साइन्स एन्ड टेक्नोलोजीमै पेन्डिङमै बसिरह्यो, जसकारण यसपालि पुनः टिचरहरू आन्दोलनमा उत्रिनु पर्यो। नयाँ शिक्षा ऐन ल्याउनको मुख्य कारण भनेको चाहिँ लोकल गभर्मेन्टद्वारा एजुकेसन सेक्टर ह्यान्डल गर्दै गर्दा धेरै पोलिटिकल इन्टरभेन र फेभरेटिजम भएको, टिचर म्यानेजमेन्ट रिसोर्सको कमीका कारण इनइफेक्टिभ भएको, एजुकेटर्सहरूमा नेसनल स्ट्यान्डर्ड मिट नभएको र राहत कोटाका टिचर्सहरूको लागि कुनै स्ट्यान्डर्ड पोलिसी नभएको भन्ने शिक्षकहरूको बुझाइ छ। त्यसै गरी केन्द्र, प्रदेश र स्थानीय सरकार तिनैवटा बीच एजुकेसन सेक्टरलाई लिएर राम्रोसँग कम्युनिकेसन र अन्डरस्ट्यान्डिङ नभएको पनि देखिन्छ र मोनिटरिङ बडीको पनि यो विषयमा कमी कमजोरी देखिन्छ। अब यो स्कुल एजुकेसन बिल 18 महिना बितिसक्दा पार्लियामेन्टबाट पास नहुनु पछाडिको कारण चाहिँ के हो त? यो बिलका धेरै दफाहरू विवादस्पद भएका कारणले नै विभिन्न एमपीजहरूले यसमा 150 भन्दा बढी संशोधन दर्ता गराएका छन्। अब यस्तो चाहिँ किन भइरहेको छ त? यसको एउटा मुख्य कारण हो नेपालको संविधानको हस्तक्षेप। अब यो कुरालाई अलि मजाले बुझौँ है त। नयाँ एजुकेसन बिलले
टिचर म्यानेजमेन्ट लगायत एजुकेसन सेक्टर अन्तर्गत पर्ने सम्पूर्ण व्यवस्थापनलाई क्लियर, सिस्टमेटिक र फ्री फ्रम पोलिटिकल इन्टरफेरेन्स गराउन पहल गरेको छ, जसको कारण टिचरहरूको प्रमोसन, ट्रान्सफर र इभ्यालुएसन जस्ता कुराहरू निष्पक्ष र ट्रान्सप्यारेन्ट हुन पाउँछ। तर यो कुरा लोकल लेभलबाट हुँदै गर्दा धेरै फेभरेटिजम र पोलिटिक्स भएको भन्ने गुनासो टिचर्सहरूको छ। नेपालको संविधानको स्केड्युल 8 मा बेसिक एन्ड सेकेन्डरी एजुकेसन अर्थात् +2 सम्मको एजुकेसनलाई लिस्ट अफ लोकल लेभल गभर्मेन्टमा राखिएको छ, जस अन्तर्गत सेकेन्डरी एजुकेसन सम्मका टिचर म्यानेजमेन्ट लगायतका सम्पूर्ण कुराहरू लोकल गभर्मेन्टले नै गर्नुपर्ने देखिन्छ। तर फेरि स्केड्युल 9 मा एजुकेसनलाई कन्कुरेन्ट पावर अफ फेडरेसन, स्टेट एन्ड लोकल लेभलको लिस्टमा पनि राखिएको छ, जसले फेरि सम्पूर्ण एजुकेसन सेक्टरलाई नै 3 वटै फर्म अफ गभर्मेन्टको अन्डर राखिदिन्छ। सुप्रिम कोर्टले यस विषयमा दिएको अभिव्यक्ति अनुसार लोकल युनिटले बेसिक र सेकेन्डरी एजुकेसनलाई टार्गेट गरेर संविधानसँग कन्ट्राडिक्ट नहुने गरी लजहरू इनएक्ट गर्न पाउँछन्, तर एजुकेसन सेक्टरलाई फेरि बाइन्ड गर्ने 3 वटा टायर अफ गभर्मेन्ट हुन्छन्। त्यसैले लोकल लेभलले आफ्नो बाउन्ड्रिज थाहा पाउनुपर्ने जरुरी छ भनेर भनेको छ। यसरी हेर्दा हाम्रो देशको संविधानमा एजुकेसन सेक्टरसँग सम्बन्धित क्लियर लेजिस्लेसन नभएकै पो हो कि जस्तो देखिन्छ, अथवा भएकै कुराहरू पनि क्लियर नभएको बुझिन्छ। अब यो पालिको शिक्षक आन्दोलनले त शिक्षा मन्त्री विद्या भट्टराईलाई राजीनामा गराउन बाध्य बनायो। तर यो विषयमा शिक्षकहरूको आन्दोलनले भन्दा पनि उनकै पार्टी अध्यक्ष हालका प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलको कारणले उनले राजीनामा दिनु परेको देखिन्छ। विद्या भट्टराईले टिचर्सहरूको माग र स्कुल एजुकेसन एक्ट नै उनको पहिलो प्राथमिकता हो भनेर यसलाई सुल्झाउन हर कोसिस गरेकी थिइन्। यसका निम्ति उनले 7 पोइन्ट एग्रिमेन्ट प्रस्ताव मन्त्री परिषदमा पेश गरेकी थिइन्। उक्त प्रस्तावमा प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णु पौडेलले त्यति बेला सहमति जनाएका थिएनन्। विशेष गरी अघि मैले तपाईहरुलाई भनेको थिएँ नि 8 अर्बको जुन कुरा थियो त्यसमा अर्थ मन्त्रालयले हामी त्यत्रो पैसा निकाल्न सक्दैनौं अथवा आर्थिक सुनिश्चितता गर्न सक्दैनौं भनेर विद्या भट्टराईलाई भनिदिएको थियो, जसको कारणले गर्दाखेरि सबै दबाब विद्या भट्टराईमै परेको थियो। यसले गर्दा नै उनले मन्त्रीबाट वैशाख 8 गते राजीनामा दिन बाध्य भएकी थिइन्। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने त्यस पछाडि शिक्षा मन्त्री बनेका रघुजी पन्तले त्यही 7 बुँदालाई आधार बनाएर 9 वटा बुँदामा शिक्षकहरूलाई सहमति गराए। अनि विद्या भट्टराईले नै अर्थ मन्त्रालयसँग 8 अर्बको कुरा गर्दा नमानेका अर्थमन्त्रीले चाहिँ विद्या भट्टराई हटेर रघुजी पन्त आए पछाडि त्यो 8 अर्बको कुरालाई मान्दै सबै आर्थिक दायित्व थप्ने विषयलाई स्वीकृति गरिदिए। देख्नुभयो नि नेपालको राजनीति। यसकारण पनि शिक्षक आन्दोलनको नाममा विद्या भट्टराईलाई राजीनामा गराउन ठूलो राजनीति भएको प्रष्ट देखिन्छ। यदि तिनै बुँदाहरूमा हस्ताक्षर गर्नु थियो र अर्थ मन्त्रालयले पनि त्यही कुरामा सहमति जनाउनु थियो भने मन्त्री किन फेरिरहनु परेको। यही बीच वैशाख 14 गते 26औं दिन भने शिक्षक आन्दोलन केही आक्रामक भएको देखियो। आन्दोलनरत शिक्षकहरू र पुलिसको क्लासबाट 62 जना शिक्षकहरू घाइते भए, जसमध्ये 12 जना सिरियस तरिकाले इन्जोर्ड भए भनेर फेडरेसनले बताएको छ। र केही संख्यामा प्रहरी र जर्नलिस्टहरू पनि यो झडपको शिकार भएका थिए। खासमा झडप शिक्षकहरूले रेस्ट्रिक्टेड एरिया प्रवेश गर्न खोजेको कारणमा भएको भनेर भनिएको छ। तर शिक्षकहरू स्वयं भन्ने आन्दोलनमा घुसपेट भएको र शिक्षक नभई अरू नै व्यक्तिहरू त्यहाँ अराजक हुन खोजेका कारण आफ्नो धैर्यताको बाँध फुटेको बताएका छन्। तर जे हो शिक्षकहरूलाई उचाल्ने, उक्साउने, प्रोभोक गर्ने अनि त्यो आन्दोलनमा नुन तेल छर्कने काम चाहिँ स्वयं प्रधानमन्त्री ओलीले नै गरिरहे। 40% केटाकेटी पास गर्ने शिक्षा मन्त्रालय छ, यत्रा विद्यालय छन्, यत्रो बिग्न टिचर छन्, अस्थायीलाई थाहै गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थाहै गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने? तनखा 48% पास गर्न, 52% फेल गर्न। ओलीका यस्ता अभिव्यक्तिहरूले शिक्षकहरूलाई झन् चिडियाइदिएको थियो र अराजक हुन मद्दत पुर्याएको थियो। अब जे होस् नयाँ शिक्षा मन्त्रीसँग 9 बुँदे सहमति गरेर घर फर्किएका शिक्षकहरू विभिन्न सामाजिक सञ्जालमा महासङ्घले बेइमानी गरेको हो भन्ने खालको कुरा देखिन थालेको छ। नेपाल विद्यालय कर्मचारी परिषदले त प्रेस विज्ञप्ति मार्फत नै वार्ताप्रति पूर्ण रूपमा असहमति राखेको भनेर भनेको छ। धेरैको प्रश्न छ शिक्षकहरूको चित्त बुझाउन नसक्ने सम्झौता महासङ्घले कसरी गर्यो?
कतिले त ठाडै महासंघ बिकेर आयो भनेर पनि भनेका छन्। अबको चुनावमा महासंघका पदाधिकारीहरूले आफ्नो पार्टीबाट टिकट पाउने भन्ने पनि आरोप लागिरहेको छ। त्यस्तै शिलापत्रमा सहकर्मी कौशल काफ्लेले लेखे अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना पार्टी निकटका शिक्षकहरूलाई विभिन्न लोभ या त्रास देखाएर घर फर्काउन हरदम कोसिस गरेको भन्ने कुरा छ। त्यही कारणले पछिल्लो समय नेकपा एमाले निकट अधिकांश शिक्षकहरू आन्दोलनमा देखिनै छाडेका थिए, घर फर्किसकेका थिए। यसरी एमाले निकटका शिक्षकहरू बिस्तारै घर फर्कन थाले पछाडि आन्दोलनमा शिक्षकहरूको उपस्थिति कम हुने जोखिम देखेको कारणले आन्दोलन असफल हुन्छ भन्ने डरले महासंघले खुट्टा खुम्च्याउनु परेको जस्तो देखिन्छ र यही कारणले विवादस्पद 9 बुँदे सम्झौता गर्न बाध्य भएको हो कि जस्तो पनि देखिन्छ। अब त्यही सम्झौता अनुसार असार 15 भित्रमा नयाँ एजुकेसन एक्ट जारी हुनुपर्नेछ, तर त्यस्तो नहुने सम्भावना पनि निकै प्रबल देखिन्छ। वार्ता हुँदै गर्दा यो एक्टको डेडलाइनमा पनि निकै भनाभन परेको थियो। नेकपा एमाले निकटका नेताहरूले त असार 15 गतेसम्म केही गर्दा पनि हुँदैन, डेडलाइन नराखौँ भनेर भनेका थिए, तर पछि जसो तसो कागजको खोस्टोमा असार 15 गतेसम्मको डेडलाइन राखियो। विगतको इतिहास हेर्ने हो भने यस्तो सम्झौता भएको यो चौथो पटक हो, तर कार्यान्वयन हुँदैन। शिक्षकहरूका कति मागहरू जायज छन्, तर शिक्षकहरूलाई पटक पटक झुल्याउने काम मात्र भएको छ। अब यो सबै समस्याको जड स्कुल एजुकेसन एक्ट पनि होइन, राहत शिक्षकहरूको मुद्दा पनि होइन। मेन कुरा चाहिँ कहाँ गएर बिग्रिएको छ भने फेडरेसनका अधिकांश पदाधिकारीहरू कुनै न कुनै पार्टीसँग डाइरेक्टली या इन्डाइरेक्टली आबद्ध छन् अथवा कुनै पार्टीसँग सफ्ट कर्नर भने राख्छन् र यही कुराले गर्दा उनीहरूको डिमान्ड पनि शिक्षकहरूको समस्या समाधान गर्नुभन्दा पनि आफू रिटायर हुँदै गर्दा आफ्नो राजनीतिक बेस चाहिँ कसरी बनाइराख्ने भन्नेमा बढी ध्यान हुन्छ, जसले गर्दा हरेक वर्ष शिक्षकहरू स्कुल बन्द गरेर काठमाडौँ आउँछन्, आन्दोलन गर्छन्, अनि आफ्ना नेताहरूले लु अब भयो आन्दोलन, घर फर्क भनिसके पछाडि लुसुर घर फर्कन्छन्। उता विद्यार्थीहरूले भने शिक्षकहरूको यही राजनीतिले गर्दा 12 को परीक्षा नसकिँदा नै आइएल्स क्लास बुक गरिसकेका हुन्छन्। तितो यथार्थ यही नै छ।